नमस्कार, प्राइम इस्युमा स्वागत छ। म पुण्य प्रसाद धमला। हामी सदा चाहिँ आज पनि विशेष संवादसहित उपस्थित भएका छौँ र आज पनि हामी राजनीतिक परिदृश्य, कोरोना सङ्क्रमणको अवस्था, उपचार सेवा लगायतमा नागरिकले झेलिरहेको एउटा भयावह स्थितिभन्दा अलि बाहिर रहेर हरेक नागरिकको जीवनसँग जोडिएको औषधिको उपलब्धता के छ, आयात कसरी भइरहेको छ र लाइफ लाइन जस्तै दीर्घ रोगीहरूले खाने औषधि कसरी आयात भएको छ, स्टक छ या छैन, यो विषयमा यहाँलाई जानकारी गराउनेछौँ। हामी बिचमा हुनुहुन्छ नेपाल औषधि आयातकर्ता सङ्घका महासचिव पवन आचार्य। यहाँलाई स्वागत छ। नमस्ते मुनिजी, धन्यवाद। सबैभन्दा पहिला त आराम हुनुहुन्छ? ठिक छ, अहिलेसम्म ठिक छ। हामी विषम परिस्थितिमा छौँ। डेफिनेटली हजुर। कोरोनाको अवस्था हरेक दिन विकराल बन्दै गएको कि भन्ने परिदृश्य देखिरहेछौँ। औषधि चाहिँ जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो हो। यो क्षेत्रमा काम गरिरहनु भएको छ, जोखिम पनि छन् हजुर। सेवा गर्नु पनि परिरहेछ। यो अवस्थामा कसरी काम गरिरहेछन् हाम्रो औषधि आयातकर्ताहरूले? यहाँबाट सुरु गरौँ। औषधि व्यवसायहरूको इतिहास हेर्दाखेरि औषधि व्यवसाय मात्रै यस्तो एउटा व्यवसाय हो। तपाईँहरूले नजिरहरू हेर्न सक्नुहुन्छ। चाहे भूकम्पको बेला होस्, चाहे गत वर्षको कोरोनाको बेला होस् या नाकाबन्दीको बेला होस्, अहिलेसम्म अपवाद बाहेक सबै राष्ट्रिय सङ्कटहरूमा औषधि व्यवसायहरूले, आयातकर्ताहरू हुन्, स्टकिस्टहरू, तपाईँको फार्मेसीका मित्रहरू या औषधि उद्योगी साथीहरू, सबैले हामीले हाम्रो औषधि व्यवस्था विभागसँग हातेमालो गरिकन कोही पनि नेपालीलाई औषधिको अभाव हुन नदिने वातावरण सिर्जना गरिरहेछौँ र हामी फ्रन्टलाइनमै काम गरिरहेछौँ। अहिले पनि तपाईँको अरू सबै पसल बन्द रहँदै गर्दा पनि औषधि व्यवसायहरू, औषधि पसलहरू, फार्मेसिस्ट साथीहरू खटिरहनु भएको छ, जीवनसँग खेलिरहनु भएको छ, मृत्युसँग लडिरहनु भएको छ। धेरै साथीहरू अहिले पनि कोभिड सङ्क्रमित भएर अस्पतालमा भर्ना हुनुभएको छ। तर पनि हामी व्यवसायी त हौँ, तर हाम्रो व्यवसाय नाफामूलक हुँदै गर्दा पनि सेवामूलक व्यवसाय भएको हुनाले हामीले सकेसम्म आफ्नो क्षमताले भएसम्म सबै नेपालीलाई हामीले सेवा दिइरहेको अवस्था छ। जस्तै बजारमा गाई गई हल्ला पनि चलिरहेछ। औषधिको स्टक चाहिँ सकिन थाल्यो, केही औषधिहरूको अभाव सृजना भयो भन्ने कुरा बाहिर आइरहन्छ। आयातको अवस्था के छ र हामीसँग स्टक अहिले चाहिने अत्यावश्यक औषधिको रूपमा हेरेका औषधिको स्टक के छ? जस्तो अहिले तपाईँको धेरै सञ्चार माध्यमहरूमा अथवा सामाजिक सञ्जालमा केही औषधिहरू अभाव भयो भन्ने किसिमको सूचना अथवा बिरामीहरूको आफन्त अथवा कोही व्यक्तिले यो हुइम आएको छ। तर तपाईँहरूको टेलिभिजन मार्फत म सारा नेपाली जनताहरूलाई के भन्न चाहन्छु, आदरणीय दिदी बहिनी दाजुभाइलाई पनि, अहिले पनि कुनै पनि औषधिको जो नेपालमा दर्ता छन् अथवा उत्पादन हुन्छन्, कुनै पनि औषधिको अभाव भएको छैन र अभाव छैन पनि। तर रियालिटी के भएको छ भने हामी सबै घर घरमै चिकित्सक भइदियौँ। समस्या त्यहाँनिर छ। हामीलाई प्यारासिटामल कहिले चाहिने हो त्यो थाहा छैन, तर हामी पसलमा गएर प्यारासिटामल किनेर 10 स्ट्रिप राख्ने गर्छौँ। जिङ्क ट्याब्लेट राखिरहेको अवस्था छ। गर्दा गर्दा तपाईँको आइसियुमा मात्र प्रयोग हुने भन्नेको रेमडेसिभिर जस्तो इन्जेक्सन पनि घरमा ल्याएर राख्न पाए हुन्थ्यो भनेर मान्छेहरूले त्यसमा दौडधुप गरिरहेको अवस्था छ। त त्यो यथार्थ होइन र औषधि कुनै पनि हालतमा अभाव हुँदैन। हामीसँग स्टक पर्याप्त मात्रामा छ। हामी राजनीतिक दलका नेता अथवा राजनीतिक व्यक्तित्वहरू होइनौँ। हामी व्यवसायी हौँ, हामी जिम्मेवार छौँ। तपाईँहरू ढुक्क भएर यो आइसियु र भेन्टिलेटर खाली छ भनेर बिरामीले नपाए जस्तो होइन औषधिमा? ढुक्क हुनुहोस् तपाईँहरू। म तपाईँहरूको टेलिभिजन मार्फत म सबै नेपाली दाजुभाइ दिदीलाई फेरि पनि म विश्वस्त हुन आग्रह गर्छु, तपाईँहरूले औषधि पाउनुहुन्छ। यति हो कि के हो भने तपाईँहरूले मलाई पछि हुनेछ कि भनेर घर घरमा 10 स्ट्रिप 20 स्ट्रिप आवश्यक नहुँदै के औषधिहरू भण्डारण गर्ने जो तपाईँहरूमा जो प्रक्रिया छ, त्यो प्रक्रियालाई बन्द गरिदिनुहोस्। म त अझ एक स्टेप के भन्न चाहन्छु भने यो टेलिभिजन हेरिरहनुभएका धेरै दर्शकहरूले घरमा 10 स्ट्रिप यदि सिटामल राख्नुभएको छ भने मेरो पनि राज्यप्रति दायित्व छ भनेर आफ्नो घरमा भएको 10 स्ट्रिप मध्येमा 1 स्ट्रिप मात्रै घरमा राखेर 9 स्ट्रिप फार्मेसीमा फिर्ता गर्नुहोस्। अनि बल्ल सहजता हुन्छ।
यहाँ त समस्या के भइदियो भने जति जनरल ट्रेनमा भन्नाले थोक विक्रेताले पनि स्टक राख्ने, फार्मेसीकाले पनि स्टक राख्ने, अझ यति मात्रै नभएर उपभोक्ताले पनि घर घरमा सबैभन्दा बढी स्टक अहिले भन्नै पर्छ, कसैले फ्राड नमानिदिनु होला, पिर नमानिदिनु होला, घरमै उपभोक्ताले नै घरमै आफै जान्ने भएर घरमा राखेको अवस्था छ। किनभने हामीसँग तपाईँको सेल्सको ट्रेन्ड हेर्दाखेरि विगत 1 महिनादेखि केही औषधिहरूको सेल्स भयावह रूपमा बढेको छ। त्यसको कारण के हो भने बिरामी नहुँदै पनि भोलि सिटामल पाउँदैनौँ कि, भोलि जिङ्क ट्याब्लेट पाउँदैनौँ कि, भोलि मल्टिभिटामिन पाउँदैनौँ कि भनेर आफै घरमा राखिरहेछौँ। तपाईँको घरमा भएको औषधि तपाईँको घरमा त्यत्तिकै थन्किएर रहन सक्छ, तर तपाईँको आफन्तले साँच्चीकै बिरामी भएर पाउनुपर्ने अवस्थामा नपाउन सक्नुहुन्छ। त्यो कारणले अभाव देखिएको मात्रै हो, त्यस्तो अभाव केही पनि छैन। तपाईँ निर्धक्क हुनुहोस्, हामी दावाका साथ भन्छौँ तपाईँहरूलाई औषधिको अभाव हुने अवस्था हुँदैन। जस्तै आयातको अवस्था कतिको सहज छ यो समयमा? हुन त औषधिलाई अत्यावश्यक सेवामा राखेर सरकारले सहजीकरण गर्ने भनिरहेछ, ट्याक्सको कुरा होला, सहजीकरण गर्न जोखिम मोलेर सेवा गरिरहेको बेलामा यो आयातमा जस्तो हाम्रो अभिभावकीय संस्था भनेको औषधि व्यवस्था विभाग हो। औषधि व्यवस्था विभागको महानिर्देशकज्यूले हिजो पनि हामीसँग जुम मिटिङ राख्नुभएको थियो स्टेक होल्डरहरूसँग। उहाँले आफूले सके जति सहजीकरण गरिरहेको अवस्था छ औषधि व्यवस्था विभागले, र हामी पनि आफ्नो क्षमताले भ्याएसम्म पुरानै मतलब अवस्थामा जो सामान्य अवस्थामा थियो मुलुक, त्यो बेलामा जस्तै सबैले सहज वातावरणमा औषधि पाउने वातावरण सिर्जना गर्नलाई हामी आयात गरिरहेको अवस्था छ। र कुनै पर्टिकुलर कुनै प्रडक्ट तपाईँको आयात नभएको भन्ने छैन अहिले। जस्तै रेमडेसिभिरको कुरा आइरहेछ बाहिर बजारमा, हजुर महँगोमा बिक्री भएकोमा पक्राउ पर्छन्, सस्तोमा बेच्यो भन्दा पनि पक्राउ परिरहेछन्। सरकारले एउटा सीमा तोक्दैछ, यसको आयात सिफारिस कति भएको छ, आएको परिणाम अहिले आइसकेको कति हो र आउने क्रममा कति छ, यो पनि आम दर्शकका लागि जानकारीमूलक होला। के छ अवस्था? सबभन्दा पहिले त रेमडेसिभिरको इस्युमा म तपाईँहरूको मार्फत के निवेदन गर्न चाहेँ भने रेमडेसिभिर इन्जेक्सन केही दिन अगाडिसम्म 4 देखि 5 दिनलाई केही अभाव भएको हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। मैले योभन्दा पहिला पनि यो टेलिभिजनमा मैले आत्मआलोचना गरेको अवस्था थियो, हामीबाट अथवा राज्यबाट केही त्रुटि आयात सहज नभएर। तर रियालिटी के थियो भने त्यो बेलाको कुरा म तपाईँलाई स्पष्ट पार्न चाहेँ। त्यो बेला के थियो भने के अरे कोभिड त्यति ठुलो भयङ्कर अवस्थामा फैलिएको थिएन, तर 81 भारतले निर्यात बन्द गरिदिएपछि हामी कहाँ अलिकति असहज परिस्थिति भएको हो। तर हाम्रो मित्र राष्ट्र बङ्गलादेश र बङ्गलादेशको राजदूत जो हुनुहुन्छ उहाँले एकदमै वंशीधर मिश्रजी, उहाँले एकदमै राम्रो कोअर्डिनेसन गर्नुभयो। मित्र राष्ट्र बङ्गलादेशले हामीलाई राम्रो सहयोग गर्यो, हाम्रो आयातकर्ता साथीहरूले पनि राम्रो के भन्छ अरे एक्टिभनेस देखाउनु भयो। औषधि व्यवस्था विभागले पनि आजको डेटमा 1,25,000 भायल आयात अनुमति दिइसकेको छ। हिजोको दिनसम्म 29,100 भायल इम्पोर्ट भइसकेको अवस्था छ। तपाईँहरूको यही टेलिभिजन मार्फत म तपाईँहरूलाई आज डिस्क्लोज गर्न चाहन्छु। आज म अघि तपाईँको टेलिभिजनको भित्र छिर्दभन्दा पहिला नै मैले तपाईँको रेमडेसिभिरको इम्पोर्टरसँग मैले कुरा गरेका थिएँ र भन्सार विभागको डीसँग पनि मेरो कुरा भएको थियो। 3 बजेसम्ममा अरू 13,100 भायल रेमडेसिभिर इन्जेक्सन नेपाल फेरि भित्रदैछ आजको डेटमा, राइट। त्यसपछि 22 तारिकमा तपाईँको पर्सि लगभग पर्सि 5,000 भायल फेरि आउँदैछ। त्यसपछि 27 तारिकमा फेरि 10,000 भायल आउँदैछ। हामीसँग पर्याप्त मात्रामा रेमडेसिभिर इन्जेक्सन पाउने अवस्था छ। तपाईँहरू कसैले पनि के अरे भोलि नपाइएला भनेर घरमा नराखिदिनुहोस् प्लिज। यहाँ त के ट्रेन्ड बसिसक्यो भने तपाईँको प्रिस्क्रिप्सन बनाउन लगाएर मलाई भोलि चाहिन्छ नपाउन सक्छु कि भन्ने एक किसिमको त्रासको वातावरण, यो सूचनाको कमीको कारणले त्रासको वातावरण भएर मान्छेहरूले घरमा राख्ने प्रयास गरेको अवस्था देखिन्छ प्रष्ट रूपमा। त्यसलाई रोकिदिनुहोस् तपाईँहरूले। हामी तपाईँहरूको स्वास्थ्यलाई बिकज अफ रेमडेसिभिर तपाईँहरू कसैले पनि समस्या अथवा तपाईँहरूले अभाव झेल्नु पर्दैन। तर के छ भने 2वटा हस्पिटलहरूमा आर्मी र पुलिसको हस्पिटलमा केही गुनासो आएको छ, तपाईँको टेलिभिजनमा हामीले भन्नै पर्छ। उहाँहरूले चाहिँ सिभिलियनहरूलाई चाहिँ रेमडेसिभिर नदिने अनि आफ्नो तपाईँको कर्मचारीहरूलाई प्रहरीहरूलाई मात्र दिने भन्ने किसिमको मेसेज आएर त्यहाँ बिरामी भएका अथवा त्यहाँ भर्ना भएका पेसेन्टहरूले चाहिँ बाहिर खोज्नुपर्ने अवस्था छ। म मैले जोड्न खोजेको थिएँ, हजुर, यो चाहिँ आइसियुमा भएका सेकेन्डरी फेजका बिरामीलाई मात्रै काम गर्छ, त्योभन्दा जटिल प्रक्रियामा पुगेका बिरामीलाई चाहिँ यसले
उपयोगी भएन भनेर रोकेको भनेर सशस्त्र प्रहरी अस्पतालका चिकित्सकले नै हामीसँग बताएको थिए। जस्तो यसैको कारण पनि त त्यो नदिएको हुनसक्छ कि अन्य कुनै कारण? त्यस्तो होइन, उहाँहरूले चाहिँ सिभिलियन जो पेसेन्ट हुनुहुन्छ त्यो पेसेन्टहरूलाई चाहिँ बाहिर खोज्न जानुस् भनेर उहाँहरूले चिठी बनाइदिएको अथवा प्रिस्क्रिप्सन दिएको अवस्था छ होइन। हाम्रो मान्यता के हो भने जब प्रहरी र सशस्त्रको त्यहाँ भएको औषधि पसलमा त्यहाँका नागरिकले, सामान्य नागरिकले खरिद गर्न पाएनन्, अहिले समस्या देखियो, नपाएको अवस्था छ, सत्य कुरा हो। तर के बुझिदिनु पर्यो भने तपाईँ आइसियुको बेडमा जाँदा त्यो मान्छे बिरामी मात्रै हो, न ऊ सिभिलियन हो, न ऊ प्रहरी हो, न ऊ कुनै राजनीतिज्ञ हो, न प्रशासक हो। त्यहाँ त विशुद्ध रूपमा के हेरिदिनु पर्यो भने यो यहाँ पेसेन्ट एज अ पेसेन्ट मात्रै हो, उसको आइडेन्टिफिकेसन अथवा आइडेन्टिटी सिर्फ पेसेन्ट हो। बरु चाहिन्छ भने ती हस्पिटलहरूमा एक्स्ट्रा तपाईँको रेमडेसिभिर इन्जेक्सन चाहिन्छ भने इम्पोर्टरहरूसँग लिएर जानुहोस् हजुरहरूले। तर त्यहाँबाट बिरामीका आफन्तहरूलाई तपाईँको के अरे बलम्बुबाट कुपन्डोलसम्म दौड नपठाउनुहोस्। हामीले धेरै हस्पिटलहरूलाई रिक्वेस्ट गर्नु परेको छ त्यहाँका बिरामीहरूको सम्बन्धमा। जहाँसम्म तपाईँले अघि भन्नुभयो रेमडेसिभिरको उपयोगिताका बारेमा, हामी प्रिस्क्राइबर होइनौँ, हामी चिकित्सक होइनौँ। तर चिकित्सक सङ्घको गाइडलाइनले चाहिँ सम्भवतः हिजो गाइडलाइन आएको छ, उसले चाहिँ तपाईँको आइसियुमा रहँदासम्म यसको प्रयोग गर्न सकिने भनेको छ, राइट। हुन त हामी अथराइज मान्छे होइनौँ, तर उहाँहरूको त्यो गाइडलाइनले हामीले मान्छौँ, यति मात्रै कुरा हो। जस्तै अर्को एउटा यो अवस्थामा महत्त्वपूर्ण मानिने टेसोलिजुम्याब भन्ने औषधि पनि, यो इन्जेक्सन पनि अभाव भएको हो कि नपाइने हो कि भन्ने कुरा आइरहेछ। के छ यसको उपलब्धता, यसको उपयोगिता? आजको डेटमा कोभिडका सिरियस पेसेन्टहरूका आफन्तहरू सबैभन्दा बढी प्रताडित छन्। आदरणीय चिकित्सकज्यूहरूले टोसिलिजुम्याब प्रिस्क्राइब गरिदिनुहुन्छ, तर उहाँहरूलाई भलीभाँति थाहा छ नेपालमा आजसम्म टोसिलिजुम्याब उपलब्ध छैन। यो औषधिको तपाईँको उपयोगिता अथवा यसको के अरे यसले गर्ने बेनिफिटहरू, बिरामीको लागि गर्ने बेनिफिट अथवा बिरामीलाई निको पार्ने प्रक्रियाका बारेमा म विज्ञ होइन। मेरो कन्सर्न मात्रै, हाम्रो कन्सर्न मात्रै के हो भने उपलब्धताको सम्बन्धमा। नेपालमै उपलब्ध नभएको यो चाहिँ इन्जेक्सन समेत डाक्टरले माग्दा बिरामी भौतारिनु पर्यो। बिरामीका आफन्त सबैभन्दा बढी दिनमा 100-150 मान्छेहरूले मलाई फोन गर्नुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ, व्हाट्सएपमा औषधि पठाउनुहुन्छ, मेसेन्जरमा लेख्नुहुन्छ। आजको डेटमा उक्त औषधि नेपालमा उपलब्ध छैन र औषधि व्यवस्था विभागले त्यसको विशेष सिफारिस दिएको अवस्था छ। म तपाईँको प्रोग्राममा आउनुभन्दा पहिला म उक्त औषधिको विशेष सिफारिस पाएको इम्पोर्टरसँग मेरो कुराकानी भएको अवस्था थियो। उहाँहरूले भन्नुभएको थियो अझै 10 देखि 12 दिन भित्रमा अवश्य आइपुग्छ र 500 भाइल मात्रै आउँदैछ अहिले पनि। त्यसपछि लेखिदिनुहोस् न तपाईँहरू उपलब्ध भएको अवस्थामा। अहिले बिचारा बिरामीहरूलाई के थाहा छ, आम पब्लिकलाई यो औषधि नेपालमा छ छैन थाहा छैन। कारण यो पनि राम्रो पक्ष होइन, नलेखिदिनुहोस् जबसम्म उपलब्ध हुँदैन। जस्तै दमको बिरामीले जस्तो इनहेलरको इस्युमा पनि के औषधिहरू अभाव भएको छ भन्ने कुराहरू बजारमा आएको छ। त्यहाँ पनि के छ भने तपाईँको पाइँदैन कि भनेर मान्छेले एकैचोटि के अरे 2 महिनालाई 3 महिनालाई स्टोरेज गरिसकेको अवस्था छ र आयातकर्ताहरूले आयात प्रक्रिया तपाईँको सुचारू छ, हामी कहाँ औषधि आइरहेको छ भन्ने इन्फर्मेसन दिनुभएको छ र फेरि पनि मैले दोहोऱ्याएँ, कसैले पनि एक्स्ट्रा स्टक नराखिदिएको अवस्थामा यो समस्या हुँदैन। मेन समस्या भनेको एक्स्ट्रा स्टक स्टोरेज घरमै, स्टक चाहिँ घरमा मात्रै बस्या हो अथवा यो थोक विक्रेताको भण्डारणमा पनि स्टक बस्यो? यस्तो के हो भने थोक विक्रेता कहाँ पनि केही स्टक भण्डारण भएको हुनसक्छ, इम्पोर्टर कहाँ पनि भएको हुनसक्छ, इभन फार्मेसीमा पनि भण्डारण भएको हुनसक्छ। जस्तो हामीले हिजोको मिटिङमा एउटा तपाईँलाई म अनुरोध गर्न चाहेँ, हामीले हिजो डिडिएको मिटिङमा हामीले अनुरोध गरेका छौँ, जुन औषधिहरू अहिले अभाव भएको छ भन्ने सूचनाहरू बाहिर आएको छ, ती औषधिहरूको बिना प्रिस्क्रिप्सन अथवा थोरै मात्रामा मात्रै बेच्ने गर्नुहोस् भनेर हामीले मतलब डिडिएलाई हामीले अनुरोध गरेका छौँ कि मतलब फार्मेसीहरूबाट के अरे जस्तो एउटा मान्छे आयो 10 स्ट्रिप सिटामल अथवा इनहेलर 10वटा इनहेलर दिने प्रक्रिया बन्द गरिदिउँ। प्रिस्क्रिप्सन हेरेर एक स्ट्रिप अथवा एउटा डोज मात्रै दिउँ, जसले गर्दा के हुन्छ भने वास्तविक बिरामीले नपाउने अवस्था रहँदैन, उसले सहज रूपमा पाउन सक्छ, जसले गर्दा नियन्त्रण हुनसक्छ, घरमा स्टोरेज गर्ने नियन्त्रण हुनसक्छ भन्ने हो। जस्तै यो औषधिको उपलब्धता पर्याप्त छ भन्ने कुरा गर्नुभयो यहाँले। रेमडेसिभिर सबैभन्दा बढी खोजिएको छ, प्रयोग पनि भइरहेछ। हजुर।
यसको मूल्य उसमा चाहिँ तपाईँहरूले ल्याउँदाखेरि आयात गर्दा लागेको लागत मूल्य सबै जोडेर राज्यले दिएको एउटा मूल्य हो, अथवा यो मूल्यमा पनि तलमाथि तपाईँको आयातकर्ताबाटै कहिले महँगोमा बिक्री भयो भन्ने हुन्छ, कहिले होलसेलरबाट महँगोमा बिक्री भयो भन्ने हुन्छ, कहिले पसलमा काम गर्ने व्यापारीले बाहिर चाहिँ लगेर बिक्री गरिरहेछ भन्ने कुरा पनि बाहिर आइरहेछ। यहाँहरूले पनि सुन्नुभयो होला। यो मूल्यमा एकरूपता भएन कि भन्ने खालको कुरा छ। यसको पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने, म हजुरलाई अलिक विस्तृत रूपमा भन्न चाहेँ सबै औषधिको बारेमा र यसको बारेमा पनि। जस्तो औषधि एउटा मात्रै त्यस्तो विषय अथवा वस्तु हो नेपालमा जसको एमआरपी तोकिएको भन्दा 1 पैसा पनि बढी राख्न पाइँदैन। नेपाल सरकारले जारी गरेको नोटिसमा स्पष्ट लेखेको छ बिरामीले 4900 रुपियाँ 4900 मा यो औषधि उपलब्ध हुन्छ एक भायलको, राइट। त्यसपछि यो औषधि स्टक कहाँ, होलसेलर कहाँ जाँदैन, यो हस्पिटल फार्मेसीहरूमा मात्रै जान्छ। आयातकर्ताबाट सिधै हस्पिटल फार्मेसीमा जाने हो। यसको लागि यो किन यस्तो गरिएको भने तपाईँको बीचको तपाईँले यो डिस्ट्रिब्युसन च्यानललाई क्रस गरेर प्रत्यक्ष रूपमा बिरामीको आफन्त अथवा बिरामीले नै प्राप्त गर्नु सहज रूपमा। तपाईँले यो भनिरहँदा केही थोक विक्रेता मार्फतै केही व्यक्तिहरूलाई महँगोमा बिक्री भयो भनेर पक्रा परिरहेछन्। सुन्नुहोस्, हाम्रो समाज, हाम्रो संस्कार, हामी यही समाजका व्यक्तिहरू हौँ। हामी मङ्गल ग्रहबाट कोही पनि आएका होइनौँ। हरेक समाजमा विकृति विसङ्गतिहरू पापीहरू हुने गर्छन्। पापीहरूले गरेको पापको मूल्य कलियुगको भन्छौँ नि हामी, धर्म मान्छौँ एकदमै। यही तपाईँको अहिले कलियुगमा बाँच्दै पाइन्छ तपाईँको पापको तपाईँको सजाय, होइन र? ती पापीहरूको बारेमा मलाई केही पनि बोल्नु छैन। ती अधर्मीहरूको बारेमा जसले यस्तो अवस्थामा पनि महँगोमा बेच्छन् औषधि, जीवन रक्षक औषधि बेच्ने गर्छन् यो पीडादायी अवस्थामा पनि, उहाँहरूको बारेमा मलाई केही पनि बोल्न मन छैन। तर के चुरो कुरा के हो भने, यदि तपाईँहरूले औषधि महँगोमा बेचेको थाहा पाउनुभयो भने हरेक सचेत नागरिक, एउटा नागरिक पनि राज्यको एउटा अङ्ग हो। ती नागरिकले नजिकको प्रहरीमा, प्रशासनमा, औषधि व्यवस्था विभागमा इन्फर्मेसन दिनुपर्छ कि यो व्यक्ति अथवा यो संस्थाले अथवा यो स्टकिस्टले, यो रिटेलरले महँगोमा बेच्दैछ भनेर। त्यो चाहिँ नभनिदिने अनि घरमा बसेर फेसबुकमा लेखेर मात्र त हुँदैन हजुर। फेसबुकमा बसेर लेख्दै गर्दा एउटा फोन प्रहरीलाई खबर 100 मा फोन गरिदिनुहोस् न, एउटा फोन औषधि व्यवस्था विभागमा गरिदिनुहोस् न, एउटा फोन हामीलाई गरिदिनुहोस् न, यहाँ के अरे महँगोमा बिकिरहेछ भन्ने कुरा। अनि पो यो यस्तो तपाईँको यो पीडादायी अवस्थामा, यस्तो महामारीमा हरेक नागरिकले आफ्नो राज्यप्रतिको दायित्व पुरा गरेपछि पो यो सामूहिक रूपमा हामी जबरजस्त कोरोनालाई हामीले निस्तेज गर्न सक्छौँ नि त। सबै कुरा सरकारको अथवा इम्पोर्टरको अथवा औषधि व्यवस्था विभागको मात्र जिम्मामा राख्न हुँदैन। हामी हरेक नागरिकले, म पनि यो राज्यको अङ्ग हुँ, मैले पनि यो इन्फर्मेसन दिनुपर्छ, मैले पनि यसलाई नियन्त्रण गर्नुपर्छ। हरेक नागरिक जिम्मेवार बन्नुपर्ने। एकदमै यो सामान्य अवस्था होइन नि। यो जस्तै यहाँहरूमाथि अथवा औषधि उत्पादक होलसेलरमाथि चाहिँ एउटा आरोप पनि छ, विशेष गरी त औषधि उत्पादक र आयातकर्ता। चिकित्सकलाई चाहिँ तपाईँहरूले गएर प्रभावमा पार्नुहुन्छ अरे, यो औषधि सिफारिस गरिदिनुहोस्, यो मार्फत चाहिँ केही तपाईँहरूलाई कमिसन दिन्छौँ हामी भनेर उत्पादक र आयात गर्नेहरूले चाहिँ त्यो औषधि एउटै अस्पतालमा, यो मेरो होइन, यो आम उपभोक्ताको गुनासो हो, एउटै अस्पतालमा कुनै समस्याबाट जाँच्न गइयो भने डक्टरै पछि फरक औषधिको सिफारिस हुन्छ। यसमा चाहिँ चिकित्सकलाई चाहिँ आयातकर्ताले, उद्योगीले, उत्पादकले प्रभावित पारेका छन् भन्ने खालको गुनासो छ। के हो यो चाहिँ जानकारी गराइदिनु। हाम्रो समाज नेगेटिभ मेसेज सबभन्दा बढी बिक्ने समाज हो। यो समाजले के बुझ्दैन भने, कुनै पनि कम्पनीको रिप्रेजेन्टेटिभहरू डक्टर कहाँ पुग्छन् नि, डक्टर जब एमडी गरेर डक्टर आफ्नो प्र्याक्टिस सुरु गर्छन्, डक्टरसँग त्यति धेरै समय हुँदैन कि उनीहरूले औषधिबारे रिसर्च गर्न, औषधिको बारेमा के डेभलपमेन्ट भइरहेको छ, के रिसर्च भयो, आजको डेटमा यो मोलिक्युल कुन के अरे रोगको लागि बढी फ्रुटफुल रहन्छ, इफेक्टिभ रहन्छ भन्ने कुराको रिसर्च गर्ने उनीहरूसँग समय हुँदैन। हाम्रा ती प्रतिनिधि, आदरणीय हाम्रा प्रतिनिधिहरू, भाइहरू, बहिनीहरू जानुहुन्छ नि, उहाँहरू त एउटा, म त भन्छु डक्टरलाई शिक्षा दिन, इन्फर्मेसन दिन जानुहुन्छ, राइट? नयाँ अपडेट भएको टेक्नोलोजीबारे, औषधिको उपयोगिताबारे, यस त्यो दिन जानुहुन्छ। र जहाँसम्म प्रभावित पार्ने भन्ने कुरा गर्नुभयो तपाईँहरूलाई, म भनौँ आजसम्म नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कतिजना मान्छेहरूलाई
तपाईँ स्वास्थ्य मन्त्रालयसँग सोध्नु सक्नुहुन्छ। कतिजना फेमस डक्टरहरूलाई, नाम कमाएका, नाम चलेका, बिरामी बढी हुने डक्टरहरूलाई विदेशमा गएर तपाईँको इन्टरनेसनल सेमिनारहरूमा पार्टिसिपेट गर्नलाई कतिजना डक्टरलाई इन्भेस्टमेन्ट गरेको छ राज्यले। त्यो राज्यको दायित्व होइन त्यो हो। हामी के कुरामा हामी कन्ट्रिब्युट गर्छौँ भने हामी सोसियल रेस्पोन्सिबिलिटी हो हाम्रो दायित्व हो हामी ती चिकित्सकहरूलाई चाहिँ हामीले केही औषधि के अरे उद्योगहरूले अथवा इम्पोर्टरहरूले त्यहाँ गएर डक्टरलाई इन्टरनेसनल प्र्याक्टिस के भइरहेको छ, जस्तो आइसियुको बिरामीलाई के ट्रिटमेन्ट गर्दा अझ बेनिफिट रहन्छ, त्यस्तो आजको डेटमा टेक्नोलोजी कहाँ पुगिसक्यो, कुन मोलिक्युलले के बेनिफिट दिन्छ भनेर हाम्रो डक्टरको ज्ञान इन्टरनेसनल स्तरको बनाउनलाई हामी कन्ट्रिब्युट गर्छौँ। खास त उत्पादक र इम्पोर्टरलाई त राज्यले फुल माला लाउनु पर्ने हो। तर यहाँ के छ भने स्वास्थ्य कर्मीलाई समेत तपाईँहरूले सचेत गराएर अपडेट गराउनु। एक्ज्याक्टली हाम्रो त्यो राज्यले गर्नुपर्ने भूमिका तपाईँहरूका एमआरआरले राज्यले के गर्नु थाहा छ तपाईँहरूलाई? तर यसको मेसेज गलत गइरहेछ। राज्यले प्रभावित पार्न गाउन् कि भन्ने चाहिँ होइन। राज्यले त रिटायर हुनभन्दा 3 दिन पहिला यहाँबाट तपाईँको बाहिर पठाउनुहुन्छ सोर्स फोर्सको आधारमा। हामी चाहिँ युवा जो इनर्जेटिक डक्टरहरू हुनुहुन्छ उहाँहरूलाई हामी कन्ट्रिब्युट गर्छौँ। त्यो भनेको भोलि म बिरामी पर्दा, मेरो परिवार बिरामी पर्दा पनि ती डक्टरले राम्रोसँग अपडेट भएर ट्रिटमेन्ट गरून् भनेर हामी कन्ट्रिब्युट गर्छौँ। यसलाई मान्छेले बुझ्ने जो प्रक्रिया छ त्यो प्रक्रिया गलत छ। फेरि पनि भने मैले हाम्रो समाज नेगेटिभिटी बढी बिक्ने समाज, त्यसकै उपज मात्रै हो। अनि यही जिज्ञासालाई चिर्नको निम्ति नै तपाईँसँग मैले यो कुरा राखेँ हो। हजुर, जस्तै एमआरले गरेर प्रभावित गर्ने हो कि भन्ने उठ्यो तपाईँले अपडेट गराउने हो। एक्ज्याक्टली। एमआर भनेको डक्टरको अपडेट गर्ने शिक्षक हो, त्यसरी बुझ्नुपर्छ एमआरलाई, म्यानेजरलाई। अथवा कम्पनी भनेका सोसियल रेस्पोन्सिबिलिटी गर्छन् कम्पनीहरूले, राज्यले गर्न नसकेको काम गरिरहेछन्। राज्यले त तपाईँको नेताहरूलाई तपाईँको सुविधा दिन व्यस्त छ राज्य, तर हामी राज्यप्रति, हामी जनताप्रति हामी उत्तरदायी छौँ। हामी व्यापार गर्छौँ, तर व्यापार गर्दै गर्दा हामीले आफ्नो सोसियल रेस्पोन्सिबिलिटी, बिजनेस रेस्पोन्सिबिलिटी पुरा गर्छौँ हामीले। जस्तै मैले यहाँ अर्को महत्त्वपूर्ण वस्तुका रूपमा चाहिँ उपयोग भइरहेको एउटा वस्तुसँग पनि तपाईँलाई जोडेँ मैले। यो आम जिज्ञासा हो। सेनिटाइजरको खपत बढिरहेछ, अत्यावश्यक साधन जस्तो बनेको छ। यो औषधिमा राख्ने कि केमा राख्ने पनि कन्फ्युज छ अहिले। कसले मोनिटरिङ गर्ने भने पनि यो छैन। गुणस्तरीय भएन। इथानल, मिथानल यो मिसाउनु पर्ने चिज तत्त्वभन्दा चाहिँ अर्कै तत्त्व मिसाएर बढी बनाउने, बढी कडा जस्तो देखाउने काम भइरह्यो भन्ने खालको गुनासो पनि छ नि। यो आयात पनि भइरहेछ, उत्पादन मात्रै भइरहेको छैन। यसको अवस्था चाहिँ के छ? यसको सम्बन्धमा औषधि व्यवस्था विभागले अस्ति भर्खरै एउटा निर्देशिका जारी गरेको छ। निर्देशिका नै भन्नुपर्छ त्यसलाई। अबदेखि आयात हुने अथवा उत्पादन हुने सेनिटाइजरहरू हाम्रो राष्ट्रिय प्रयोगशाला औषधि व्यवस्था विभागकै उसमा छ, विङ्सको रूपमा छ अहिलेसम्म कानुन। त राष्ट्रिय प्रयोगशालामा गुणस्तरको परीक्षण गरेर मात्रै बजारमा बिक्री वितरण गर्न पाइने भन्ने निर्देशिका जारी गरेको छ। त्यो अत्यन्त सराहनीय छ। त त्यो हुँदै गर्दा हाम्रो कन्सर्न कहाँनिर हो भने हामी सबै नागरिक सचेत हुनुपर्ने कहाँनिर हो भने आज पो सेनिटाइजरको हामीले महत्त्व बुझ्यौँ, राइट? हिजो हामीले कम मान्छेले मात्रै सेनिटाइजरको महत्त्व बुझ्ने अवस्थामा पनि डिटल लगायतका मल्टिनेसनल कम्पनीका ब्रान्डहरूले हाम्रो देशमा सेनिटाइजर सप्लाई गरिरहेको अवस्था थियो, उपलब्ध गराएको अवस्था थियो। र तपाईँको मूल्यका सम्बन्धमा भन्नुहुन्छ भने पनि म ठोकुवाको साथ भन्छु, म डिटलको सेनिटाइजरको मूल्य अलि खल्तीबाट कम पैसा निक्लिने खालको छ। यो निर्देशिका स्वागतयोग्य छ, तर स्वागतयोग्य हुँदै गर्दा फेरि पनि के हो भने खल्तीबाट बढी पैसा निकाल्नलाई यो निर्देशिकाको दुरुपयोग नहोस् भन्ने कुरामा हामी सबै आम पब्लिक, मैले अघि भने हरेक नागरिक राज्यको अङ्ग हो, हरेक नागरिकहरू चनाखो हुनुपर्ने अवस्था हो। नियमन हुनु पर्यो, गुणस्तरीय वस्तु उपभोक्ताले उपयोग गर्न पाउनु पर्यो। एट द सेम टाइम मल्टिनेसनल कम्पनीहरूका ब्रान्डहरू त्यो निर्देशिकाले कहीँ नरोकोस्। तपाईँको सुपथ जस्तो मूल्यको मतलब इस्यु ठुलो नहुन सक्छ, तर राम्रो मानिएको, राम्रो भनिएको, राम्रो प्र्याक्टिसमा आएको वस्तु मूल्यकै कारण मूल्यमा पनि उसको तपाईँको सस्तो छ र क्वालिटीमा पनि तपाईँको राम्रो छ भने त्यो वस्तुलाई तपाईँको नन टेरिफ बेयर लगाएर नियन्त्रण गर्ने प्रयास चाहिँ गर्नु हुँदैन यो अवस्था। अन्त्यमा अब यो आत्मनिर्भरताको गफ पनि गरिरहेछौँ हामी। कृषिमा आत्मनिर्भरताका गफ हुन्छन्,
पुरा हुने कहिले हो निश्चित छैन, अनिश्चित छ। औषधिमा यस्तै गफ हुन्छन्, आयात पनि भइरहेछ, उत्पादनभन्दा आयात बढी जस्तो छ। हजुर, उत्पादन भएको औषधिमा उपभोक्ता विश्वस्त हुने अवस्था पनि छैन, किनकि खोजी आयातकै हुन्छ। के भन्नुहुन्छ यसमा चाहिँ यो आत्मनिर्भरताका कुरा? आजको यो के अरे पेन्डेमिक सिचुएसनमा आत्मनिर्भरताको विषय त्यति सान्दर्भिक त होइन, तर हजुरले क्वेसन रेज गरिसक्नुभयो। हामी आयातकर्ताहरूको हाम्रो फिलिङ्स अथवा हाम्रो भनाइ के हो भने आत्मनिर्भरता महसुस हुने कुरा हो। महसुस गर्नु पर्यो मान्छेले, यहाँको पब्लिकले, यहाँको मेकानिजमले महसुस गर्नु पर्यो पहिला, निर्देशिका बनाएर होइन। हरेक नेपाली बिरामीहरूले हामी औषधिमा आत्मनिर्भर भएको अवस्था छ, अथवा कमसेकम स्वास्थ्यकर्मीले, चिकित्सकले र रेगुलर औषधि सेवन गरिरहेका बिरामीहरूले ओहो अब त हामी आत्मनिर्भर भयौँ, अथवा हाम्रो डाटाहरूमा, फेयर डाटाहरूमा, त्यो नक्कली डाटा बनाएर होइन, जबसम्म आत्मनिर्भरता महसुस हुँदैन तबसम्म जबरजस्त लादिएको एकाधिकारलाई आत्मनिर्भरता मान्दैनौँ हामी, र त्यो सम्भव पनि छैन। र आजको अवस्थामा त सबै देखिरहेको अवस्था छ। हामीसँग हाम्रो रिसोर्सेस, हामी दुःखका साथ भन्नुपर्छ, हामी नेपाली उद्योग फस्टाएको फलेफुलेको देखेर चाहन्छौँ। भारतको तपाईँको एम्समा जाँदा अथवा कोकिलाबेन हस्पिटलमा जाँदा नेपाली उहाँका डक्टरले नेपाली ब्रान्डहरू प्रिस्क्राइब गरेको जुन दिन देख्छौँ नि, त्यो दिन मेरो छाती पनि गर्वले फुल्नेवाला छ, राइट? तर त्यो भन्दैमा पहिला त महसुस हुनु पऱ्यो नि त, सञ्चारकर्मीलाई पनि महसुस हुनु पऱ्यो। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद पनि हजुरलाई पनि समय दिनुभएकोमा। र फेरि पनि म जहाँ जाँदै भन्छु, औषधिको अभाव हुँदैन, घरभित्र औषधि नराखिदिनुहोस्। यदि तपाईँ घरभित्र अनावश्यक रूपमा औषधि स्टोर गर्नुभएको छ, धेरै किन राख्नु भएको छ भने फार्मेसीमा गएर फिर्ता गरिदिनुहोस्, त्यसले सबैको कल्याण हुन्छ। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल औषधि आयातकर्ता सङ्घका महासचिव पवन आचार्य। अहिलेलाई भने हामी प्राइम इस्युबाट बिदा लिन्छौँ। अर्को प्रसङ्गसहित उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कटारी नगरपालिका